Shunangdu.
Alagi dala ta khas peji masimana dala konga dala chamgangang yigelo. Ya ek se 15 barsha agadi nai ya chai pahila pani chamgang nai thiyo. Ra yo chamgang chai pachi gaera hamro yahan bata chai Bakango chai hamro meme bhumje ma jushi garne hamro thal machi pati chamgang cha. Ra yahan ko chamgang ko chai dhunga haru sabai lagera tyaha pachi tyaha chamgang dharjanchi garyo ra tyaha Kesiru antes pachi masa pertama bulu cama meme pasang segi puni ya dah ancam sama pasca begitu. Kalau itu politik terkawal macam ini kalau wah meme le ambas jua ya ani gumba jungen kudin besarling ani gumba panera gumba jengsi garu begitu. 2060 tahun mah istapan begitu gumba az kumiti mah ayra इसको उद्घाटन करना सफल भाई गुमा ना सफल पार्न होने संपूर्ण इसमें चाहिए भक्तजन हरू जतिपनी चिंदा हरू उनसा वहाँ लाई चाहिए सर विदेह बातने वहाँ ले धन्यवाद दीन लाई मौयो माइक वाले एक्शन पशी मस्तांतन वर्षों यहाँ से आज जतिपनी पालु भाई का चार संपे जाना लाई वहाँ ले मुरी मुरी धन्यवाद पनी मैं इसे भी अब प्रमाण पत्र कदर प्रमाण पत्र आज गुम्बा बहुत काटने चाहिए तब रसोई पालने वाले के लिए किसी बात का खास नाता नहीं वाली टीम निर्माण करें उस पर तब रसोई ले अपने दुखा ना सोचे ना कुछ काटने को लाजी अलीराम रानू भाई बनी इजावा आवाज़ लेने दुखा दिया लोग भाई तो आवाज़ लेने दुखा दिया जो नेपाल बड़ी को जांच जन सोए छामा पन यो जन बोले जरूर लाने को कैसे सभी जो तेरे कटोस या जन ऊपर से आते ये होस बने पासना के तेरे बाद लो अपने शरीर को दुकान ये तेरे अपने तो उरी पदस दुकान को तेरे बोले मन में पीर ले होने आज एक पीर माजन पीर तब से तेरी कारण ले अने इधर हमें उरी पदस आता पाले जान दुख दिए दुख दियो क्योंकि यो कुंभ मंदर कजिन दुखा भया लगने पूरा मनसान होता है लगने चतर दिया गया सायद यो मौसम भी दिया गया सलाह तब दिन और सभी शहर तब यहाँ पाल पाव में देरी कुछ लाजो जस्ते चुल कुमार चुलो रमुष बन रुवाई बनी सब साधना चुलमा पहले बनी वो चुलो बने लोग तो अन्य किस तो छोवा नहीं अन्य सब साधना सब प्राणी अनुलाइज नहीं अनि जो व्यक्ति दूसरा सब बने जैसे वहाँ अन्य कुछ काम वाले लोग किस प्रकार उन्होंने बनाया बने अन्य कुछ चीजें भी आपको सब अन्य दर्शन करने को कार से कार्य वाले वहाँ अब दुबारा जो पान बाहर आता है वहाँ की फर्क से न बने वहाँ में नहीं वहाँ ले वहाँ में नहीं बने अरे हमें अरुआ के भी होने उसको राम को उसके भी उसको बहुत हमें होने से उसको किरपा लेने फिर दया को पूरी जोर किरपा लेने दया को पूरी जोर ताले इसको ताले इंडिया में पालना भयानो ऐसा छोटू पिस्तौल की दलाय ना करियो भय हमें रुपया दुबारे आपको पाने चाहिए ना हाँ जस्ते वो यार चूरो पत्तो भाई पनी तालों पर इस कोर्ट पर ने मांगा पाएगा कार्य ने दर्द आज यहाँ सामने आने को बस खोलिया रो तब रहा बच्चे जैसे वस्तु रुक पायो वह यहाँ आ रहा धेरे लेते काट मार छोरे रुद्ध कर बोले धेरे वो गोपाल बनो वो खुशी से तब ऐसे काट मार छोरे को क्या ये वो मुझे धेरे खुशी से वो ये बनो ना बने कारण अन काम आत्याग्रह अब बहुत बुद्धिस्व बने
त्यो गरेको कार्य गर्दछ मैले म खोलेको कारोबार भन्नु कस्तो गरौँ भने बोली चढाउने अर्को कारोबार गर्ने चाहिँ एकजनाले मात्रै पाप हुन्छ बोली चढाउने भने कहाँदेखि बाजे पराजुदेखि कहाँदेखि सुरु त्यो कहिले जति झगबाट जति त्यो गर्थ्यो कहिले लाग्थ्यो कहिले त्यो नगरबाट चाहिँ माथि निस्किनु सक्दैन त्यसले धेरैले यहाँ छोड्नु भयो अब एक दुईजना होला तर धेरैले अब जस्तै अब हाम्रो कहीँबाट सब धेरै जस्तो अब नभए जस्तो हो कगनी अब एमएलएमा त कोही कोही होला त्यस्तो छ अब सबै छोरेर चाहिँ मलाई धेरै खुसी लाग्यो म गम्बो भन्दा पनि त्यो छोरेकोमा तपाईँहरूले अब बैद्य सन्तहरूले पनि कुनै चामा राक्षसको रूपमा पनि पाल्नुपर्ने कारण हुन्छ पाल्नुपर्ने हुन्छ भने म जस्तो व्यक्ति त कहिले कहिले अब कठोर वचन लिनुपर्ने हुने रहेछ त्यही अब कहीँ कहिले जस्तै केही भएको छ भने तपाईँले पनि नलिनु होला त्यहाँ त्यस्तो हुनुसक्छ कुनै केही कारणले गर्दा कुनै आफ्नो भाग्यले नभ्याएको कारणले गर्दा फेरि राम्रो बाटो त्यस्तै त्यस्तै पनि फेरि नराम्रो बाटो लाग्ने हुनसक्छ त्यतिबाट पहिला चेन्ज नै यतिबाट मेटाउने काम चाहिँ नगर्ने आफूलाई घातक हो आफूलाई चाहिँ नराम्रो अब म धेरै भन्न चाहन्न अब यहाँ हेलम भन्ने ठाउँ यहाँ पुगेर चाहिँ म त्यो त्यो पछाडि ढोक भन्ने म सुरु आउँदै एक महिना जति मलाई त्यसमा चाहिँ म यहाँ बस्दै जताजति बस्नु भन्ने मेरो जीवनभरि मेरो गुफा बस्ने विचार थियो त्यहाँ त्यही कारणले यहाँ आइपुग्छ यहाँ खोज्दै आइपुग्छ मैले गुफा हेरेर हाम्रो टिका लगाउँछु कर्पुर चिनाजना गरिरहेको थियो त्यहाँ पुग्दा उहाँहरूले त्यही अन्त त मैले हाम्रो ढुकोमा अब बोल्यो भनेर भन्नुभयो त्यसो भए धेरै सायद राम्रो भयो किनभने त्यहाँ खुट्टा यहाँ थाप्छ त्यहाँ चाहिँ अब ढुक्का निस्क्यो अनि मलाई पनि धेरै नै त्यसलाई सायद राम्रो मार्ने रहेछ मैले अनि तपाईँले त्यहाँ कति भए पनि यहाँको हेर्दै जाँदा यहाँ सम्झाउँदै जाँदा यहाँको मान्छे सम्झाउँदै जाँदाखेरि मलाई चाहिँ कुर्मेली माथि $105 सूर्य लामा घाँयुल $101 सञ्जय लामा नुरुगाङ $51 टेम्बा जल्बु घाँयुल $2100 दर्ज लामा जादेन $101 कर्पु लामा घाँयुल $51 कानी लामा शर्मा थाङ $51 इन्दु शर्मा सिंहजे $51 पासाङ लामा घाँयुल $51 अनि त्यहाँबाट त्यसमा नाम त्यसमा दाई पहिलोचोटि अनि अब तापनि हाम्रो आमा समूहले पनि यसरी यहाँ आएर दुःख कष्ट गरेर यहाँ आइदिएर यसको सहयोग गरिदियो म धेरै खुसी लाग्यो कहिले पनि यो गम्बाले गर्दा तातोमा यो सिन्धुपाल जिल्ला क्षेत्र नम्बर 1 र 3 जहिले पनि सम्बन्ध मिल्दै जाओस् त्यो जहिले पनि सम्बन्ध हुँदै जाओस् यहाँको गुरुहरूले उता प्रबन्ध दिनु सक्ने उहाँ उताको गुरु यता चाहिँ सहयोग धार्मिक गाउँमा यो गुम्बा बनेर एउटा गौरवमय र ऐतिहासिक हिसाबले हामीले स्मरण गर्न सक्छौँ आजको दिनमा र उहाँलाई कदर पत्रमा लेखेको कुरा उहाँले पढेर सुनाइदिनु भन्ने आग्रहको म मनन गर्दै थप्तेन गुम्बा एलम्पुदुई सिन्धुपाल्चो कदर पत्र मेमे पुर्छाङ गोमा यो हो एलम्पुदुई सिन्धुपाल्चो
बागमती अञ्चल सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाविस वार्ड नम्बर 2 गाङ्गुल सामगाङ डाँडामा अनि गुम्बा निर्माणको लागि स्वेच्छाले जग्गा दान गरी गुम्बालाई आजीवन ऋण तुल्याई अमूल्य योगदान पुर्याउनु भएको थियो। उक्त कार्यको उच्च मूल्याङ्कन गर्दै भविष्यमा पनि यस्तो महान विचारको भण्डार फराकिलो बन्दै जाओस् भन्ने अपेक्षा राख्दै गुम्बाको उद्घाटनको अवसरमा पारेर उहाँको उत्तरोत्तर प्रगतिको कामनाका साथ ससम्पन्न यो कदर पत्र प्रदान गरिएको छ। धन्यवाद। प्रमुख लामा भिक्षु थुप्तेन डेन्डर 2070/12/30 अवश्य नै उहाँ सम्मान हुनुहुन्छ। उहाँले यो ऐतिहासिक परिणामय अवसर पाएर उहाँलाई कदर गर्ने एउटा मौका पायो हाम्रो गुम्बा व्यवस्थापन समितिलाई भने हाम्रो आशालाई र उहाँको परिवार सबैलाई गुम्बाको तर्फबाट धेरै धेरै धन्यवाद। धन्यवाद। यसै गरी यसै गाउँका हाम्रो स्वर्गीय यसै गाउँको स्वर्गीय भवानीको दाईको श्रीमती निमा डोल्मा लमिनी झोल्मो हेलम्बु 2 सिन्धुपाल्चोक उहाँलाई पनि यस गुम्बाको जग्गा खुसी गरेकोमा उहाँलाई नि कदर पत्र यस प्रकार छ। बागमती अञ्चल सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाविस वार्ड नम्बर 2 गाङ्गुल सङ्गम डाँडामा अनि गुम्बा निर्माणको लागि स्वेच्छाले जग्गा दान गरी गुम्बालाई आजीवन ऋण तिथाई अमूल्य योगदान पुर्याउनु भएकोले उक्त कार्यको लागि उच्च मूल्याङ्कन गर्दै भविष्यमा पनि यसको महान विचारको भण्डार फराकिलो बन्दै जाओस् भन्ने अपेक्षा राख्दै गुम्बाको उद्घाटनको अवसर पारेर उहाँको उत्तरोत्तर प्रगतिको कामनाका साथ ससम्मान यो पदक पत्र प्रदान गरिएको छ। प्रमुख लामा भिक्षु थुप्तेन डेन्डर 2070/12/30 अनि उहाँको एउटा प्रतिनिधि हाम्रो आकाङ्क्षा एवकाङ्क्षालाई आउनुभएको हुन्छ। उहाँहरू अहिले विदेशमा अहिले साउथ कोरियामा हुनुहुन्छ। उहाँको मण्डलको यहाँ हाम्रो आमा आउनुभएको छ। उहाँको प्रतिनिधि सायद उहाँहरू नभएको भए अनि यहाँ हाम्रो थुप्तेनको चाहिँ उहाँले चाहिँ उहाँलाई साथ नदिनु भए सायद यो आजको यो अवसर यो पावन अवसर पाउनु थिएन। यो उहाँहरूको कामबाट चाहिँ यस गुम्बा स्थापना हुन सफल भएको छ। आजको दिन हामी यसरी ऐतिहासिक रूपमा हामीहरू यसको एउटा साक्षीको रूपमा हामी उपस्थित हुन पाएका छौँ। यसरी आदरणीय गुरुको हातबाट चाहिँ हाम्रो हृदय हुनुहुन्छ। यसै गरी हाम्रो विभिन्न जग्गा अनि त्यसपछि हाम्रो थुप्तेन कुचेलाई छङ्गको लागि भनेर जग्गा पनि सानो जग्गा प्रदान गर्नुभएको छ। छङ्गम बनाउनको लागि जग्गा चढाउनु भएकोले पुण्यको फलको जन्म जन्मसम्म त्रिरत्नको शरणमा गई उद्धत्व प्राप्त गर्नको लागि कुनै बाधा नपुगोस् श्री आर्य लोकेतेश्वर लाई प्रार्थना गर्दछु भनेर उहाँ भेट्छु। थुप्तेन डेन्डर विशेष दृश्यबाट सुनिश्चित गरेको यहाँ हाम्रो उपासिन्दरले अगाडि आइदिनु न। उनीहरूले म उहाँलाई चाहिँ आफ्नो सांस्कृतिक चाहिँ हाम्रो कार्यक्रमको जुन सांस्कृतिक अलिक बढाउने साथै उहाँहरूको आफ्नो क्षमताभन्दा पनि अझ अलिकति सुगन्ध हिसाबले फुल हो भने सुगन्ध आओस् हिसाबले चाहिँ यसमा आजको यो थुप्तेन हुजर्लिङ गुम्बामा चाहिँ हाम्रो गुजेमान होस् भन्दै सबैजनाले उहाँ सेवाहरूलाई चाहिँ कालिका सर उहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत अनुरोध गर्दछु। त्यसपछि अबको गीतहरूबाट हाम्रो सेवा सेवाहरूलाई
非常美妙了。